नेपाल राष्ट्र बैंकले बिहिबार 5 अर्ब रुपियाँको विकास ऋण पत्र निष्कासन गर्ने भएको छ। राष्ट्र बैंकले सरकारका लागि ऋण पत्र निष्कासन गर्न लागेको हो। 5 वर्षका लागि निष्कासन हुन लागेको ऋण पत्र 2079 कार्तिक 17 गते साम फिर्ता हुनेछ। प्रत्येक 6 महिनामा ऋण पत्रको ब्याज भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। ऋण पत्र राखेर बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन पाइनेछ। बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बिमा कम्पनी, संगठित संस्था र नेपाली नागरिकले मात्र बोल कबोलबाट ऋण पत्र खरिद गर्न सक्नेछन्। चालू आर्थिक वर्षको विकास निर्माणको काम अघि बढाउन सरकारले 1 खर्ब 45 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ, जसमध्ये 72 अर्ब रुपियाँ विकास ऋण पत्र उपकरणबाट उठाउने भएको छ।